राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीकै रूपमै उहाँहरूको मत चाहिँ नो नट अगेन उहाँहरू कोही पनि हुनुहुन्न भनेर मत मागेको भनेर आएको त्यसैले म त अस्ति गएर लडेको दलको चुनाव किन मैले त्यो मत राखेपछि त म त लड्नु पऱ्यो नि त किन मैले भनेअनुसारले भएको भए त यहाँ प्रदीपजीले जस्तै सबै साथीभाइले ढाक ढाक आँट गरेर दिएको भए त म त अहिले दलको नेता हुन्थेँ दलको नेता भएर मैले भनेअनुसारले चलाउँथेँ किन मैले त त्यो ठानेको हो नि त यो दलको नेता पुरानो नेताहरू हुनुहुन्न त्यस कारणले गर्दा हामीहरू हुनुपर्छ भने ठानेको हो उहाँहरूले पनि त्यसै ठानेको हो तर त्यस्तो भनेर गएको मान्छे सरकारमा किन गएको एकैपटक सरकारमा किन गएको सरकारमा किन गएको भनेर भन्नु नपर्ने अनि सरकारमा गएको मान्छे सरकारबाट बाहिरै किन गएको सरकारमा किन गएको पनि बताउनु नपर्ने सरकारमा बाहिर किन गएको पनि भन्नु नपर्ने अनि अहिले सरकारबाट बाहिर किन गएको भन्दै गर्दाखेरि हामीसँग गरेको सहमति पालना भएन सहमति कसले पालना नगरेको प्रधानमन्त्रीले पालना नगर्नु भएको सबभन्दा रिसाउनु पर्ने प्रधानमन्त्रीसँग होइन अनि अहिले सरकार छोड्दै गर्दा सरकारको समर्थन फिर्ता लिनुपर्ने होइन सहमति पालना नगर्ने अनि समर्थन फिर्ता किन नलिएको हामीलाई विश्वासको मत किन दिएको भने जस्तै समर्थन फिर्ता किन नलिएको भन्ने प्रश्न उठ्दैन कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ प्रश्न सोध्नै नहुने हो देश त एक प्रकारले हेर्दा हेर्दै विदेशीहरूको एउटा पन्जाभित्र पुग्ने जस्तो जो बन्दै छ यसले हामीलाई गम्भीर बनाएको छ चिन्तित बनाएको छ यसको विरुद्धमा पार्टीले सङ्घर्ष गर्नुपर्छ र नेतृत्व लिनुपर्छ भन्ने हाम्रो केन्द्रीय समितिको चाहिँ निर्णय लिएको छ पत्रकार बन्दर ठिक त्यस्तै प्रकारले हामीले थुप्रै क्षेत्रमा सङ्गठनमा हामीले एउटा नीति बनाएका छौँ हामीले एउटा नयाँ नीति सारेका छौँ यो पार्टीले देशको जिम्मा लिने गरी सोध्नुपर्छ हो विभिन्न ढङ्गका तर्कहरू बाहिर छन् तर हाम्रो एउटा विश्वास छ हामी आफैभित्र एउटा आत्मविश्वास छ नेपाली जनताले जे सपना जे चाहना राख्छन् त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्नुपर्छ यसका नेता र कार्यकर्ताहरूले गर्नुपर्छ पुरा उच्च मनोबलका साथ गर्नुपर्छ किनकि हामीले विश्लेषण गरेको ठाउँमा देश पुगेको छ हामीले आजमा 10-12 वर्ष अगाडि नै भनेका थियौँ तपाईँहरूसँग यही मञ्चबाट हामीले भनेका थियौँ जति बेला हामी चाहिँ यो पार्टी बनाउँदै थियौँ हाम्रो त्यो बाध्यता थियो हामीले भनेका थियौँ यो राजनीतिक प्रणालीमा आधारभूत ढङ्गले परिवर्तन नगर्ने हो भने नेपाल एक दिन एउटा ठुलो द्वन्द्वमा फेरि धकेलिनेछ नेपाल अस्थिरतातिर सङ्कटतिर फस्नेछ आर्थिक सङ्कटहरू लागू हुनेछन् हामीले त्यति बेला भनेका थियौँ र त्यहीँ पुगेको छ देश र त्यति बेला हामीले यो पनि भनेका थियौँ कि वैज्ञानिक समाजवादमा नेपाललाई लानुको विकल्प छैन लानुपर्छ र त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्नुपर्छ त्यसको दृष्टिकोणले त्यसको विचारले गर्नुपर्छ हामी आज त्यसप्रति पुनः प्रतिबद्ध छौँ र हाम्रो निष्कर्ष के छ आदरणीय जनसभा पार्टी जनतामा जानुपर्छ जनताको नेतृत्व गर्नुपर्छ जनआधारित पार्टी निर्माण गर्नुपर्छ जनआधारित नेता र कार्यकर्ताहरू बनाउनुपर्छ हामीले भनेका छौँ जनआधारित पार्टी र जनआधारित नेता र कार्यकर्ताको पङ्क्ति विकास गर्न जरुरी छ हामी निराश हुन जरुरी छैन हामी तब हतोत्साहित हुन जरुरी छैन हामीले गरेको विश्लेषणमा देश हिँडिरहेको छ त्यसैले नेपालका सबै क्षेत्रलाई समेटेर लिएर जाने गरी हामीले सोच्नुपर्छ सङ्गठनमा हामीले यो गरेका छौँ आर्थिक क्षेत्रमा हामीले सोचेका छौँ पार्टीलाई आत्मनिर्भर बनाउनुपर्छ ठुला ठुला बसहरू छन् सायद तपाईँहरूलाई सायद बाहिरतिर हल्ला पनि छ त्यो होइन हामीले यो पार्टी बनेदेखि पार्टीलाई आत्मनिर्भर कसरी बनाउने नेताहरू आत्मनिर्भर कसरी बन्ने सुख भोग खोज्ने तर तपाईँको चाहिँ उत्पादनमा सहभागी नबन्ने आजसम्मको राजनीतिक नेताहरूको दशाले के बनायो भन्दाखेरि पार्टीहरूलाई बिस्तारै नेताहरूलाई विदेशीहरूको दलालमा परिणत गर्यो कम्युनिस्ट आन्दोलनलाई कसरी तपाईँको केन्द्रित गर्ने कसरी एकताबद्ध गर्ने र कसरी यसलाई तपाईँको रूपान्तरण र परिवर्तनको पक्षमा लिएर जाने त्योमा पनि हामीले छलफल गरेका छौँ हाम्रो निष्कर्ष के छ भने मिल्ने विचार मिल्ने साथीहरूसँग पार्टीहरूसँग हामीले एकता गर्नुपर्छ मुद्दा मिल्ने कम्युनिस्ट पार्टीहरूसँग सहकार्य गर्नुपर्छ र हामीले भनेका छौँ यही व्यवस्थाभित्र घुमेर होइन यसको समाधान वैज्ञानिक समाजवादमा खोज्नुपर्छ त्यो शर्तमा नेपालमा एउटा समाजवादी वैज्ञानिक समाजवादी बहस एउटा रूपान्तरणकारी राजनीतिक बहस होस् र त्योमा सबै देशभक्त शक्तिहरूसँग पनि होइन लोकतान्त्रिक शक्तिहरूसँग पनि हामी सहभागी बन्न पाऊँ नसुतुन्जेलसम्म हामीले पटक गरेको संसार गरेको हाम्रो इन्फर्मेसनलाई हामी ग्यादर गरेर हेरौँ भने मान्छे बोलाउँछ कि बोलाउँदैन एक हिसाबले हामी डिप्रेसनमा जाने स्थिति बन्छ त्यसकारण मिडिया यो मिडियाको फ्रिडम यसको पूर्ण प्रेस स्वतन्त्रताका लागि भनेर मिडियाकर्मी साथीहरूसँग सँगसँगै हामी कयौँ पटक जेल नेल छडी लाठी जम्मै खाएर बसेको त्यसकारण मिडियाप्रतिको हाम्रो विश्वास यति नै हो आजको प्रतिक्रिया जनताका यी सबै प्रतिक्रियालाई यसले नै सम्बोधन गर्छ त्यसकारण अब जिम्मेवारीपूर्ण ढङ्गले पनि अगाडि बढ्ने हो कि भन्ने लाग्छ हाम्रा दलहरूका दलीय व्यवस्था हाम्रो संस्कार हाम्रो संस्कृति जे बलिरहेछौँ अझै गेजादाले राखेका विषयहरूमा मेरो विचारमा केही थपथाप गरेर अझै छलफल गऱ्यौँ भने अझै धेरै कुरा भन्लाउँ प्रारम्भमा उहाँले आफूलाई हिजो मात्रै पाएको सूचनामा सङ्गठित गरेर जे कुरा प्रस्तुत गर्नुभयो त्यो कुरामा विमति गर्ने ठाउँ नै छैन तिनै
पनि समस्या अब त्योबाट हामीले रूपान्तर चाहेका छौँ भने पार्टीभित्र विचारधारात्मक हिसाबले सांगठनिक हिसाबले कार्यकर्मी हिसाबले र पार्टी निर्वाचनमा सरकारमा जाने पार्टी प्रतिस्पर्धामा जानलाई जनताका सपनाहरूलाई बबलिङ गर्ने कि सपनाहरूलाई भिजिबल बनाउने त्यो कार्यक्रम चाहिँ र सरकारमा पुग्दाखेरि त्यसलाई कार्यकर्मी हिसाबले त्यसलाई अत्यावधिक हामी कसरी काम गर्छौँ त टाइम फ्रेमभित्र काम गर्ने गरी गयौँ भने आजको यी सारा चिजबाट हामी अगाडि डिपार्चर हुने अब अहिले पार्लियामेन्टको जात्रा त हामी सुन्दैछौँ कि जुन आन्दोलनको जगमा यति धेरै मान्छेले राजनीतिमा सबैले सबै खालको विचारमा प्रतिस्पर्धा गर्ने वातावरण पाए आज त्यही व्यवस्थाका विरुद्ध विष्वमन त्यही संविधानका विरुद्ध विष्वमन हजारौँको बलिदानीबाट आएको व्यवस्थाका माथि अर्कै कुरा यो कुरा त यो त पुनरुत्थानवाद हो नि हो हामीले गल्ती के गर्यौँ भने हाम्रा राजनीतिक दलहरूले सही ढङ्गले काम गरेनन् दलहितको सही ढङ्गको प्रणाली स्थापित भएन त्यस कारण यसरी एक प्रकारको विक्षिप्त भएको निराशा भएको जनमत जहिले पनि यसरी स्विङ हुन्छ र यसरी गएको यसबाट हामी आत्तिनुपर्ने डराउनु पर्ने केही पनि छैन हामीले हाम्रा थितिमितिहरूलाई सही ढङ्गले राखौँ अहिले यसो गर्नको लागि अब धेरै कुरा बोलेर बाहिर बोल्ने कुरा भन्दा पनि कति कुरा गरेर हामीले के चेन्ज दियौँ अब त हामी त अब गगनजी म त सांसद पनि भयो मन्त्री पनि भयो अहिले चुनाव हारे अब मलाई त किन म हिँडेको बाटोमा मैले के परिवर्तन दिएँ भन्ने हामीलाई त मान्छेले यो सोच्छन् नि त हिजो तिमीहरूले यो भर्थे गरेको आन्दोलन हो भन्दै गर्दा अब भोलिबाट प्रदीपजीलाई पनि यही कुराको प्रश्नहरूको पछि लाग्छ तिमीले भन्दै गरेको भ्रष्टाचार निवारणमा कुन कानुन बाधक छ कुन संरचना बाधक छ र त्यसलाई अनुकूलन गर्नको लागि तिम्रो तयारी के छ कसरी काम गर्दैछौ कुरा गरेर मात्रै होइन अब त गर्नै पर्छ काम त्यस कारण हो यो हिसाबले चाहिँ गयौँ भने अब यो खालको निराशा मान्छेले नयाँ न बिहान उठेदेखि नसुतुन्जेलसम्म हामीले प्रडक्ट गरेको सञ्चार गरेको हाम्रो इन्फर्मेसनलाई हामी ग्यादर गरेर हेरौँ भने मान्छे बोलाउँछ कि बोलाउँदैन एक हिसाबले हामी डिप्रेसनमा जाने स्थिति बन्छ त्यस कारण मिडिया यो मिडियाको फ्रिडम यसको पूर्ण प्रेस स्वतन्त्रताका लागि भनेर मिडियाकर्मी साथीहरूसँग सँगसँगै हामी कयौँ पटक जेल नेल छडी लाठी जम्मै खाएर बसेको त्यस कारण मिडियाप्रतिको हाम्रो विश्वास यति नै हो तर अब हामीले यसलाई पनि क्याटेगोराइज गरौँ ऊ पहिले भारतदत्त कोइरालाले विकास पत्रकारिता भन्नुभएको थियो विकास अथवा वृद्धि अथवा प्रगति भन्ने चिजमा पनि थुप्रै कम्पोनेन्टहरू मिसिन्छ के